एनसेल रिचार्ज मा उपहार पहिलो लाइव लकी ड्र ऑलराइट लेडीज एंड जेंटलमेन अ वार्म इवनिंग नमस्ते जब जब म यस्तो खालको समयमा के यस्तो खालको यो मशीन यो एम्बियन्स यो लाइटिंग यो पर्पल फील को साथमा आउँछु तब तब मैले केही लिएर आएको हुन्छु सो त्यही कुरालाई यो हप्ता या यो स्कीममा पनि निरन्तरता दिदैछु वेलकम टू एनसेल रिचार्जमा उपहार के एक्सप्लेन गरिराख्नुपर्छ जस्तो लाग्दैन टाइटल लिने सबै कुरा भन्छ सो धेरै त होइन हामीसँग अब यसपालि अलि धेरै दिने सोच थियो तर अब अलि बजेटको अभाव देशको यो अर्थतन्त्रको यो मन्दीले गर्दा झन्डै झन्डै 25 लाख मात्र दिन आएर छौँ हामी हरेक हप्ता सो माफी चाहन्छौँ सायद 25 लाख पर्याप्त नै हुन्छ होला 10 हप्तामा 25 × 10 गर्नुहोस् यदि गणितमा तपाईँ राम्रो हुनुहुन्छ भने मेरो विचारमा 2 करोड 50 लाख जतिको कुराहरू आउँछ सो के हुन्छ त म छु यो मिसिन छ र एनसेलको यो प्रत्यक्ष प्रसारणको कार्यक्रम पहिला सुरु त तपाईँ एनसेलको ग्राहक हुनु पर्यो पहिलो एकदमै इम्पोर्टेन्ट कुरा भनेको त्यसपछि ग्राहक मात्र भएर पनि भएन तपाईँले ग्राहक बने बापत त्यसको सेवा पनि उपभोग गर्नु पर्यो सेवालाई प्रयोगमा ल्याउनु पर्यो तपाईँको दैनिक जीवनमा तपाईँले आफ्नो इष्टमित्र साथीभाइ जताततै फोन गर्नु छ भने एनसेल प्रयोग गर्नु पर्यो त्यो गरे बापत पैसा सिद्धिन्छ फेरि कुरा गर्न मन लाग्छ त्यसको लागि रिचार्ज गर्नु पर्यो रिचार्ज गरे बापत चाहिँ तब यो गेमको मजा आउँछ भनाइको तात्पर्य जब तपाईँले 100 मिनिमम रिचार्ज गर्नुहुन्छ एउटा टिकट नम्बर तपाईँले आफ्नो इनबक्समा पाउनुहुन्छ 200 गर्नुहोस् 2 पाउनुहुन्छ 300 गर्नुहोस् 3 सिमिलरली यो बढ्दै जान्छ त्यो एन्टायरली डिपेन्ड हुन्छ तपाईँले कति मात्रामा हप्तामा एनसेल प्रयोग गर्नुहुन्छ कुराकानीमा त्यो गरे बापत हरेक हप्ता मङ्गलबारको दिन 6:30 बजे म र यो मिसिन तपाईँको साथमा आउँछौँ र 3 विजेता घोषणा गर्छौँ हामी पहिलो विजेताले पाउनुहुनेछ मोटर बाइक दोस्रो विजेताले पाउने हुनेछ सुनको भाउ घटिरहेछ 49,000 मात्रै छ 49,000 त्यही पनि ठिकै छ 10 हप्तासम्म अलिकति बढ्ला 5 तोला सुन र यो मोटर तपाईँको हुनसक्छ केही गर्नु पर्दैन तपाईँले सेवा चलाइरहेको बापत नै त्यसबाट हामीले तपाईँको सेवालाई अलि इन्ट्रेस्टिङ बनाऊ दिस इज आवर वे अफ सेइङ ह्याप्पी न्यु इयर 2070 फ्रम एनसेल एन्ड कान्तिपुर टेलिभिजन 8 अप्रेलबाट सुरु भएको यो कार्यक्रम 10 हप्तासम्म चल्नेछ हामी पहिलो हप्ताको विजेताको घोषणाको लागि यहाँ तपाईँको सामु उपस्थित भएको छौँ अलराइट यो मिसिनको बारेमा म यहाँलाई एकछिनमा एक्सप्लेन गर्नेछु अलिकति लेट मी टेक आउट ओके द डिफरेन्स बिट्विन 9 and 6 वेरी 6 लेट मी फाइन्ड दिस इज 9 6 बल कहाँ छ ओके नाउ नर्मली यस्तो स्किममा यस्तो लकी ड्रमा कुन 6 हो कुन 9 हो त्यो अलिक कन्फ्युज हुन्छ सो आइल मेक इट भेरी क्लियर सो दिस इज 9 द बेस अन्डरलाइन पार्ट यसलाई फ्लोर मानौँ दिस इज 9 र यो चाहिँ दिस इज 6 सो यु नो द डिफरेन्स यदि अन्डरलाइन पार्ट आएको छ भने त्यो 9 हो यदि अन्डरलाइन पार्ट आएको छैन भने त्यो 6 हो ओके 10 हप्ताको यो स्किम मैले भनिहालेँ वी ह्याभ 3 draws र यसपालिको फर्स्ट विकको टोटल नम्बर अफ टिकट्स इस्यु यहाँले आफ्नो टेलिभिजन स्क्रिनमा पनि देख्न सक्नुहुन्छ इट्स 3047468 30,47,468 जुन यहाँले आफ्नो टेलिभिजन स्क्रिनमा देखिरहनु भएको छ 7 अङ्क हुन्छ यसमा हेर्नुहोस् 6 अङ्क यो मिसिनले निकाल्नेछ र एउटा अङ्क लाइक एभ्री स्किम एन्सलको हामीले बारम्बार गरिसकेका छौँ आई थिङ्क दिस इज आई डोन्ट नो हाउ मेनी स्किम्स द्याट विभ डन तर द थ्योरी बिहाइन्ड एभ्री स्किम रिमेन्स द सेम अलराइट सो हाम्रो प्यानल अफ एक्सपर्टले मलाई एउटा बल दिनुहुनेछ र जुन ड्र बल ड्र नि गर्छौँ हामी त्यो म गर्दिनँ हाम्रो आज विशेष अतिथि हुनुहुन्छ उहाँलाई एकैछिनमा म यहाँलाई परिचय गराउँछु अहिलेको लागि चाहिँ लेट्स गो फर दि लकी ड्र अफ मोटर बाइक अलराइट आर वी अल सेट हियर 0 to 9 6 sets अफ बल हामीले यहाँ राखेका छौँ जुन अङ्क यहाँले टेलिभिजन स्क्रिनमा एकैछिन अगाडि देख्नुभयो त्यसमा 7 अङ्क छन् हामीलाई चाहिए 7 अङ्क हो 6 यो मिसिनले निकाल्छ एउटा हामी म्यानुअली हाम्रो एक्सपर्टबाट पिक गराउँछौँ त्यसको कारण म यहाँलाई एकैछिनमा बुझाउँछु अलराइट सो लेट द सो बिगिन आई लभ दिस मिसिन एभ्री टाइम आई सी दिस मिसिन यु नो इट गोज लाइक दिस आई होप दिस टाइम अराउन्ड इट्स डिफरेन्ट स्टफ सो हियर वी गो मैले भनिहालेँ मिसिनले निकालेको पहिलो बल तपाईँको इनबक्समा भएको अन्तिम ओके आई टोल्ड यु नो प्रब्लम 0 फर्स्ट बल ओके
ओके स्टक नो प्रब्लम मानिसले मिसिन बनायो मिसिनले मानिस बनाएन सो चिल आई विल गो फर द थर्ड बॉल ओके Didn't I tell you? This machine makes me push myself to the limit. All right? I love this machine anyway. No problem. Let the show begin. It's three down, three more to go. 0-5-4 so far. And the fourth ball, it's 7. Athat Anka 7. Let go for the fifth ball. It's 0 again. All right? 5 down, 1 more to go. It's 5. Keep is the quiet to the machine. Okay, 0-5-4-7-0-5. Maile bhani hale machine ni nikaleko pahilo anka. Pahilo ball is the last digit in your inbox. Jun tapailai answer bata prapta bhayeko huncha. 0-5-4-7-0-5. Like I said, hamro total number of tickets issued for this week is 3047468. So, eti bhitra rahna ko lagi. What if we have 6? It becomes 65. What if we have 5? It becomes 55. Valid chha chaina 30 lakh bhitra rahna ko lagi. We'll know. Hamro expert saath ma huncha. Ra aba chai aaja ko hamro atithi. He'll be with me throughout the show. Yesko lagi welcome garna chahanchu. My favorite. In fact, mero matra haina dherai jana ko huncha ra recently jun achievement wale paunu bho aba football ma lagera pani motor chadna paicha haina tar petrol paunu pardyo arkai kura ho. Let me welcome the very popular green field ma jaba waha daudinu huncha everybody go wow jasari ma tv ma bolna ruchaunchu waharu daudina ruchaunu huncha the Ansel footballer of the year for 2069 Mr. Sandeep Rai. Sandeep ji, welcome to the show. प्रत्यक्ष रूपमा दिन भन्दा लिन भन्दा दिन आउनु भएको छ तपाईं हाउ डज इट फील यो मेरो फर्स्ट प्रोग्राम हो अब दिन आएको चाहिँ किनभने फुटबल खेल्दा फेरि धेरै एकदम लिइरहेको सो कस्तो लाग्यो जब चाहिँ त्यो घोषणा भयो मोटर तपाईँको अगाडि थियो साँचो एउटा खेलमा लागेर तपाईँले आफ्नो परिवारलाई पछाडि राखेर मोटरमा घुम्नु भयो होला नयाँ वर्षमा हाउ डज इट फिल अब अभियसली एउटा प्लेयर भएपछि होइन अब मेन चाहिँ अब मोटर भन्दा पनि तपाईँको प्लेयर अफ द इयर घोषणा जुन भयो होइन त्यतिखेर मसँग कम्पिटेटिभ भएको चाहिँ एकदम भरत खवास अनिल गुरुङ होइन अब तिनजनालाई हामी यसरी उभिएर हेर्दा तिनजनाको कुरा हुन्थ्यो तिनजनाको एकअर्काको कुरा हुन्थ्यो तिमीले जित्छ होला होइन तर त्यसमध्येमा पनि तपाईँको त्यो प्लेयर अफ द इयर भनेको त्यो घोषणा नै सबभन्दा ठुलो कुरा हो होइन त्यसमा पनि एनसिएलले अब गाडी उपहार स्वरूप दियो होइन नयाँ वर्ष एकदम राम्रो होस् त लाग्छ ओके सो फुटबलमा लागेर पनि यु क्यान क्यारी अन अब होइन जीविका धान्न सकिन्छ हजुर अवश्य र चाहन्छौँ आगामी दिनमा कुनै दिन चपर उपहार दिने पनि चलन आओस् नेपालमा होइन तपाईँ फुटबल खेल्दा खेल्दै त्यो होस् र अहिलेको लागि चाहिँ आई थिङ्क भ्यालिड बलको बेला छ आई वुड रिक्वेस्ट सेलिना जी एभर ब्युटिफुल सेलिना प्लिज कम हियर एउटा बल पिक गरिदिउँ क्लोज यु आइज है सन्दीपजी रेड कार्ड पाइन्छ यहाँ फेरि ओके इज गन अ पिक अलिकति क्यामरातिर सेलिना लेट हिम सी द क्याम ओके पिक गर्नुहोस् एन्ड इट्स 2 सो क्यान वी हेभ अ क्लोज लुक 0-2-2 भ्यालिड बल थियो किनभने 3 आएको भए 35 हुन्थ्यो 35 भन्ना साथ हामीलाई चाहिएको भन्दा 5 लाक्सको ले धेरै हुन्थ्यो त्यसकारण 5 आएको भए 55 हुन्थ्यो 1 आएको भए 15 हुन्थ्यो अफकोर्स भ्यालिड थियो सो आजको हाम्रो फर्स्ट विनर जसले प्राप्त गर्नुभएको छ मोटर बाइक गाडी पाउनेले बाइक दिएको सायद यो पहिलोचोटि होला 2507450 द्याट्स दि लकी नम्बर टिकट नम्बर यो जसको हो कङ्ग्रेचुलेसन्स नयाँ वर्षको शुभकामना बाइक तपाईँले पाउनु भएको छ सन्दीपजीको जसरी लाइसेन्स थियो तपाईँ पनि यदि लाइसेन्स छैन भने चाहिँ कृपया लाइसेन्स पहिला लिनुहोस् त्यसपछि ट्राफिक नियम पालना गरौँ अन द्याट नोट विल गो फर द फर्स्ट कमर्सियल ब्रेक अझ पनि हामीसँग दुईवटा उपहार बाँकी छ सुन 49,000 तोला आज बढ्छ त्यो सान्त्वनासहित र अर्को मोटर अर्को एउटा सपना धेरै व्यक्तिको लागि इन्जोय विल बी राइट ब्याक सेल रिचार्जमा उपहार पहिलो लाइभ लकी ड्र साइट
एकदम शुभ छ हप्तै पछि 5 तोला सुन जित्ने योग छ व्हाट 10 वटा बाइक जित्ने मौका 10 जना ढुक्कै हुनु हो स्कार तपाईकै हुनेछ अनि 5000 जनालाई 100 रुपैयाँको बोनस ब्यालेन्स हरेक हप्ता मात्र 100 रुपैयाँ वा सो भन्दा बढीको रिचार्जमा प्रस्तुत छ एनसेल रिचार्जमा उपहार अब हरेक 100 रुपैयाँ वा सो भन्दा बढीको रिचार्जमा पाउनुहोस् टिकट नम्बरहरु अनि हरेक मंगलबार साँझ 6:30 बजे कान्तिपुर टिभीबाट प्रत्यक्ष प्रसारण गरिने लकी ड्रबाट जित्नुहोस् 10 हप्तामा 10 वटा कार 10 हप्तामा 10 वटा बाइक 5-5 तोला सुन 10 हप्ताभरि अनि 100 रुपैयाँको बोनस ब्यालेन्स 5000 जनालाई हरेक हप्ता थप जानकारीका लागि 2070 डायल गर्नुहोस् के तपाईले आज रिचार्ज गर्नुभयो एनसेल नेपालकै लागि एनसेल रिचार्जमा उपहार पहिलो लाइभ लकी ड्र ऑलराइट वेलकम लेडी एन्ड जेन्टलमेन वन मोर टाइम हप्ता रिगा मलाई चाहिँ परेन भन्ने लागिराछ भने वी स्टिल ह्याव 10 मोर वीक्स 10 हप्ता बाँकी छ भाग्य त्यति निर्दयी तपाईँसँग हुन सक्दैन सो विश्वास गर्नुहोस् रिचार्ज गर्नुहोस् सिम्पल थ्योरी रिचार्ज इट युज इट रिचार्ज इट अगेन गेट अनादर टिकट नम्बर फेरि त्यसरी नै अगाडि बढ्छ मेरो साथमा हुन्छ सन्दीपजी सन्दीपजी एकैछिन बस्दिउँ होला है सो अब अर्को ड्रतर्फ लाग्छौँ कुराकानी पनि बिचमा भइ नै हाल्छ अब लागौँ सुनमा सुन सुन प्लेयरहरूले आजकल निकै गोल्डन यु नो त्यो ज्वेलरीहरू आई सी लट अफ गोल्ड इन यु एज वेल यो तपाईँको चाहिँ अब लगानी गरे जस्तै हो क्या बढायो बढ्यो अब एक्कासी घट्यो है सक्नु भएछ सो आई होप वी प्रे त्यो बढोस् कति 3 तोला जति हारहारी हुन खोज्छ हजुर हजुर हो वेरी गुड विथ गोल्ड सो आजको लागि हाम्रो दोस्रो लकी ड्र एन्ड दिस इज फर अफ कोर्स 5 तोलास अफ गोल्ड आई लभ यु मसिन ओके देयर यु गो इट मेक्स मी डु दिस अल द टाइम Okay, first digit is 8, okay? Second digit is 4, okay? 8 ra 4 aayo. Tesro ball, tesro digit ko khoji ma. And it's 5, 8, 4, 5. हामीलाई चाहियो 3047468 अन्तर्गत रहने बलहरू हो सो लेट्स सी चौथो बल के आउँछ इट्स 1 8 4 5 and 1 आगो हाम्रो पाँचौँ बलको लागि पाँचौँ अङ्कको लागि इट्स 4 8 4 5 1 4 अन्तिम बल त्यसपछिको भ्यालिड बलको खोजी लेट्स सी कुन चाहिँ बल आउँछ 8 4 5 1 4 एन्ड इट्स 3 अर्थात् 8 4 5 1 4 3 पछाडिबाट अब 3047468 भित्र रहनको लागि कतिवटा बलहरू भ्यालिड छन् मेरो विचारमा 3 इट्स 0 1 and 2 किनभने यदि 3 आएको खण्डमा 33 लाखको हारिमा हामी जान्छौँ हामीलाई चाहियो भन्दा 3 लाख धेरै यदि हामी 4 जान्छौँ भने त्यो हुन जान्छ 43 लाख त्यो पनि हामीलाई भन्दा चाहिएको भन्दा धेरै र सो भ्यालिड बल सेलिनाजी वान मोर टाइम क्यान वी ह्याभ यु अन स्क्रिन हियर क्यामेरातिर फर्किँदै सेलिनाजी एभ्रीबडी वान्ट्स टु सी यु यु ब्युटिफुल सन्दीपजी आँखा चिम्नुहोस् अलिक घुमाउनुहोस् न किन डराएको हो मलाई नि पर्न सक्छ नि त म नि एनसेल युजर हो ठिक छ ल 0 वाट्स यु फेभरेट नम्बर बाई द वे तपाईँको 13 यो अलिक विशिष्ट व्यक्तिहरूले 13 नै राख्छन् किनभने सो कल 13 अनलकी भनेर जुन चाहिँ अपहेलना गरे हुन्छ त्यसलाई चाहिँ चिर्दै उहाँहरूले 13 गर्नुहुन्छ सो दि भ्यालिड अर लेट्स से दि लकी टिकट नम्बर फर गोल्ड 5 तोला सुनको लागि 0341548 अर्थात् 0341548 सो बधाई छ 5 तोला सुनको लागि सुन हाल घटे पनि सुन बढ्न सक्छ त्यो हामीलाई थाहा छ हरेक दिन बिहान 2-2 हजार 1-1 हजारको दरले बढिरहेको हुन्छ कुनै दिन 3 तोला सुनको भाव अहिले यो कतिमा आयो भने झन्डै 1.5 लाख पनि भएन सन्दीपजी 60 भावे त गजबै हुन्थ्यो सो आशा गरौँ त्यो सुनको भाव बढ्छ अब अर्को उपहार बाँकी छ 10 हप्तासम्म हामी रेगुलरली आउँछौँ आज जस्ट द बिगिनिङ एउटा ट्रेलर मात्रै हो
अब अहिले फिल्म हेर्न अलि धेरै नै बाँकी छ, सो त्यो के हुन्छ कसरी हुन्छ आदि इत्यादि आगामी हप्तामा हामी अवश्य जानकारी गराउँछौँ। अहिलेको लागि चाहिँ विल गो फर अनदर ब्रेक, आई विल सी यु विथ द लकी ड्र अफ अ बिग सोफा मोटर, आजको कुरा हाम्रो बिगेस्ट अफ अल उपहार। स्टे ट्युन टु कान्तिपुर एन्ड दिस इज स्टिल एनसेल लकी ड्र। एन्जॉय रिचार्ज मा उपहार पहिलो लाइभ लकी ड्र। साइत एकदम शुभ छ, हप्तै पछि 5 तोला सुन जित्ने योग छ। व्हाट 10 वटा बाइक जित्ने मौका, 10 जना ढुक्कै हुनुहोस् कार तपाईकै हुनेछ अनि 5000 जनालाई 100 रुपैयाँको बोनस ब्यालेन्स हरेक हप्ता मात्र 100 रुपैयाँ वा सो भन्दा बढीको रिचार्जमा। प्रस्तुत छ एनसेल रिचार्जमा उपहार, अब हरेक 100 रुपैयाँ वा सो भन्दा बढीको रिचार्जमा पाउनुहोस् टिकट नम्बरहरू अनि हरेक मंगलबार साँझ 6:30 बजे कान्तिपुर टिभीबाट प्रत्यक्ष प्रसारण गरिने लकी ड्रबाट जित्नुहोस् 10 हप्तामा 10 वटा कार, 10 हप्तामा 10 वटा बाइक, 5-5 तोला सुन 10 हप्ताभरि अनि 100 रुपैयाँको बोनस ब्यालेन्स 5000 जनालाई हरेक हप्ता। थप जानकारीका लागि 2070 डायल गर्नुहोस्। के तपाईले आज रिचार्ज गर्नुभयो? एनसेल नेपालकै लागि। एनसेल रिचार्जमा उपहार पहिलो लाइभ लकी ड्र। अलराइट लेडीज एन्ड जेन्टलमेन, फेरि यहाँलाई स्वागत एनसेलको लकी ड्रमा छौ। पहिलो हप्ता 8 अप्रिलदेखि सुरु भएको यो हाम्रो यात्रा आज अफिसियली तपाईँको सामु आउँदैछौँ। यसरी नै अर्को 10 हप्तासम्म म आज सन्दीपजी हुनुहुन्छ, भोलि अर्को विशिष्ट व्यक्तिसँग, भोलि भन्नाले अर्को हप्ता, फेरि भोलि लिटरली नथालिदिनु होला, त्यति पनि धनी छैनौँ हामी, दिनको 25 लाख बार अलिक गाह्रै पर्छ। सन्दीपजी, भनिन्छ फुटबलको स्टार्डम ग्रो भयो, फुटबलको स्ट्यान्डर्ड क्वालिटी ग्रो भएन, डु यु अग्री डिसअग्री? प्लेयरहरूले बाइक पाउन थाले, मोटर पाउन थाले, अपार्टमेन्ट पाउन थाले, तर फेरि रङ्गशाला त्यही हो, खेलाडीहरू त्यही हो, अलिकति हार्न थाले चाहिँ बोटल फाल्ने प्रविधि दर्शकहरू हामी त्यही हौँ के छ यो चाहिँ? अब तपाईँको अभियसली एउटा प्रब्लमै हो, हामीले इन्टरनेसनल म्याचमा रिजल्ट ल्याउन सकेको छैन, त्यसलाई नकार्न मिल्दैन होइन, त्यसलाई एक्सेप्ट गर्नुपर्छ, तर त्यो भन्दैमा तपाईँको भविष्य पनि नराम्रो छ। फिजिक फ्याक्टर हो हजुर, हामी त्यो भन्दा पनि मिल्छ होइन, अब जुन अखिल नेपाल फुटबल सङ्घले अहिले जुन गरिरहेछ होइन, अब नयाँ कोच दुईजना आउनुभएको छ, उहाँहरूको प्लानिङ अनुसार अहिले हेरेअनुसार तपाईँको ग्रास रुट लेभलदेखि उहाँहरूले मिहिनेत गरेअनुसार चाहिँ भविष्य चाहिँ उज्जवल छ भन्न सक्छु म। ओके, त्यो धेरै कुर्न सक्दैनौँ कि हामी, धेरै जनताहरू धेरै कुरामा कुरिसक्यो, एटलिस्ट फुटबलमा कुर्न नपरोस् है, आगामी दिनको लागि मेरो शुभकामना। अब लागौँ मोटरतर्फ, आज धेरै कुरा जाँदैछ तपाईँको हातबाट, राशिमा विश्वास गर्नुहुन्छ? एकदम। के थियो आजको राशि? मेरो तुलाले धन लाभ थियो तर होइन, लाभै हो लाभै हो, दिनुको पनि आफ्नै मजा हुन्छ, यसरी मलाई पर्न सक्छ नि। ओके, सो अब लागौँ बिग प्राइस आजको इभिनिङको लागि, let me go for the first ball and it's 6. मैले अघि यहाँलाई जानकारी गराएको थिएँ, स्मरण गराएको थिएँ, 9 को अन्डरलाइन हुन्छ, 6 भनेको अन्डरलाइन हुँदैन। दोस्रो बल एन्ड इट्स 1 अर्थात् अङ्क 1। अब लागौँ तेस्रो बल, अङ्क 5, द्याट वुड बी 5, 6, 1, 5। अब लागौँ चौथो बल, चौथो नम्बर, तपाईँको इनबक्समा रहेको पछाडिबाटको चौथो नम्बर हो यो, अङ्क 0। भनिन्छ सुन्नाको कुनै महत्त्व हुँदैन, तर हामी जब ड्रको कुरा गर्छौँ इट मेक्स अ होल लट अफ डिफरेन्स, सो त्यो कुरालाई स्मरण गरौँ। अब लागौँ हाम्रो पाँचौँ बलको तर्फ, अङ्क 4, द्याट वुड बी 4, थ्याङ्क यू। अब लागौँ अन्तिम बल, मैले भनिहालेँ हेर्दाखेरि सुन्नाको कुनै महत्त्व हुँदैन, तर इट डज मेक अ डिफरेन्स। पछाडिबाट इट्स 6, 1, 5, 0, 4, 0 अर्थात् 0, 1, 5, 0, 4, 0 30,47,468 अर्थात् 30,47,468 भित्र रहनको लागि कतिवटा बलहरू भ्यालिड छन्? मेरो विचारमा 0, 1, 2, 3 अफकोर्स 4 आएको खण्डमा 40 जान्छौँ हामी, 5 आएको खण्डमा 50, त्यसै गरी 3 अन्तर्गत रहे पनि 30 अन्तर्गत नै हुनेछ। सेलिनाजी, वान मोर टाइम एकचोटि आग्रह गर्छु, यसपालि चाहिँ कृपया आफ्नो अनुहार स्क्रिनमा देखाइदिनु होला,
धेरैजनाले यो रहर हुन्छ, तपाईँले किन रहर छ म बुझ्दिनँ। सन्दीपजी ओके, अनि तपाईँलाई जिरो किन मन परिरहेको छ भने गोल खाएको हो कि हाने हो यो ड्र ड्र गरे अब ओके, सो क्यान वी हेभ अ क्लोज लुक एट प्लिज, इट्स 0-0, 4-0, 5-1-6 अर्थात् 0-0, 4-0, 5-1-6। कृपया ध्यान दिएर यो नम्बर हेर्नु, जसको नयाँ वर्षको यति मिठो शुभकामना बाहेक हामी अरू यहाँलाई केही दिन सक्दैनौँ र कसैलाई चाहिँदा पनि चाहिँदैन योभन्दा ठुलो उपहार, किनभने जसले एउटा मोटर भर्खरै केही दिन अगाडि प्राप्त गर्नुभयो उहाँकै हातबाट यो मोटरको लकी ड्र भएको छ, तपाईँले पाउनु भएको छ। चाँडै नै तपाईँलाई हामी भेट्नेछौँ, उपहार दिनेछौँ यो मोटर। अब चाहिँ ढुक्क भएर पार्टी गर्नुहोस्, मजाले सबैलाई गफ दिनुहोस् म मोटर विजेता भइसकेँ भनेर। र सन्दीपजी थ्याङ्क यू सो मच फर कमिङ, धेरै त दिनु पाउनु भएन, 25 लाख मात्रै दिनुभयो है, चाँडै अर्को पनि दिनु, एकछिन बस्नु बस्नु, डोन्ट यु फिल नाइस, मजाले लाइट बलिरहेछ अनियर लाइफ सबैले तपाईँलाई हेर्दा यु फिल नाइस नि होइन। ओके विथ द्याट, सेकेन्ड हप्ता अर्थात् दोस्रो हप्तामा हामी अर्को मङ्गलबार 6:30 बजे म यसरी नै यहाँको साथमा आउनेछु। होपफुली यो मेरो डार्लिङ मिसिनले मलाई त्यतिखेरसम्म अलिक साथ दिन्छ होला, आज अलिक दुःख दियो बट आई लभ दिस मसिन, यु नो यो लिमिट पुस गर्ने कुरामा। अर्को हप्ता हामी फेरि आउनेछौँ, अहिलेको लागि चाहिँ सबै विजेताहरूलाई एकचोटि उहाँको नम्बरहरू म यहाँको सामु प्रस्तुत गर्न चाहन्छु। क्यान वी हेभ लुक एट अल दि नम्बर्स अल दि विनर्स, आजको लागि 3 विजेता नम्बरहरू यहाँले देखिहाल्नुहोस्। अर्को हप्ता म फेरि पनि आउनेछु, रिचार्ज गर्नुहोस्, उपहार जित्नुहोस्। आइल सी यु नेक्स्ट विक, टिल देन हामी सबैलाई बिदा दिनुहोस्। सेलिनाजी आई थट आउनुहुन्छ, ठिकै छ, नो वरिज, आइल सी यु नेक्स्ट विक, टिल देन टेक केयर, बाई एन्ड किप वाचिङ कान्तिपुर एन्ड किप डायलिङ किप रिचार्जिङ एन्सेल, इन्जोय। रिचार्जमा उपहार, पहिलो लाइफ लकी ड्र। साइद एकदम शुभ छ, हप्तै पछि 5 तोला सुन जित्ने योग छ। व्हाट, 10 वटा बाइक जित्ने मौका, 10 जना ढुक्कै हुनुहोस्, कार तपाईकै हुनेछ अनि 5,000 जनालाई 100 रुपियाँको बोनस ब्यालेन्स हरेक हप्ता, मात्र 100 रुपियाँ वा 100 भन्दा बढीको रिचार्जमा। प्रस्तुत छ एनसेल रिचार्जमा उपहार, अब हरेक 100 रुपियाँ वा 100 भन्दा बढीको रिचार्जमा पाउनुहोस् टिकट नम्बरहरू अनि हरेक मङ्गलबार 6:30 बजे कान्तिपुर टिभीबाट प्रत्यक्ष प्रसारण गरिने लकी ड्रबाट जित्नुहोस् 10 हप्तामा 10 वटा कार, 10 हप्तामा 10 वटा बाइक, 5-5 तोला सुन 10 हप्ताभरि अनि 100 रुपियाँको बोनस ब्यालेन्स 5,000 जनालाई हरेक हप्ता। थप जानकारीका लागि 2070 डायल गर्नुहोस्। के तपाईँले आज रिचार्ज गर्नुभयो? एनसेल नेपालकै लागि।